चितवन भरतपुर महानगरपालिकाको मतगणना अहिले स्थगित छ। वडा नम्बर 19 को मत गन्ने समयमा मतपत्र च्यातिएपछि विवाद सुरु भएको थियो। नेकपा एमाले र प्रहरीले माओवादी केन्द्र कांग्रेस गठबन्धनकी उम्मेदवार रेणु दाहालको प्रतिनिधिले च्यातेको आरोप लगाइरहेका छन् भने माओवादी केन्द्रले एमालेले च्यातेको दावी गर्दै आएको छ। मतपत्र जसले च्याते पनि मतगणना भने स्थगित छ। यसैबीच एमालेका मेयरका उम्मेदवार देवी गेवालीका छोरा निरव गेवालले सामाजिक सञ्जालमा लेखेको स्ट्याटस अहिले भाइरल भइरहेको छ। स्थानीय एक पत्रिकाले मैले जित्न लागेपछि एमालेका साथीहरू आत्तिनुभयो भन्ने रेणु दाहालको भनाई शीर्षक बनाएको एक समाचार प्रकाशित गरिएको थियो। थुइक्क नकचरी नाङ्गै हिँड्नु सडकमा बरु स्ट्याटस लेखेर उक्त समाचार निरवले सेयर गरेका छन्। यही स्ट्याटसलाई लिएर सामाजिक सञ्जाल प्रयोगकर्ताले उनको चर्को आन्दोलन गरेका छन्। मत परिणाम जेसुकै भए पनि महिलालाई अश्लील शब्द प्रयोग गरिएको भन्दै निरवलाई सार्वजनिक रूपमा माफी माग्न समेत माग गरिएको छ। चारैतिर आलोचना हुन थालेपछि निरवले उक्त स्ट्याटसलाई हटाएका छन्। तर आलोचना भने रोकिएको छैन। चुनावको परिणाम जे भए पनि आवेगमा नआउन गेवालीका परिवारलाई सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले आग्रह समेत गरेका छन्। यस्तै नयाँ नयाँ भिडियो समाचार र मनोरञ्जनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।